Hello friend, welcome back my JK Christian YouTube channel. आज म च्यानल मोनेटाइज को लागि अप्लाई गर्न गइरहेको छु। कृपया पूरा भिडियो हेर्नु होला। 2020 मा च्यानल मोनेटाइज को लागि कसरी अप्लाई गर्ने त? त्यसको लागि सर्वप्रथम कुनै पनि ब्राउजर ओपन गर्नु होला। म चाहिँ क्रोम ब्राउजर ओपन गर्न गइरहेको छु। त्यसपछि यहाँ माथि डट देख्नुहोस्, तीनटा डट। यहाँ डेस्कटप साइटमा राइट लगाउनु पर्छ। इन्टरनेट प्रब्लम। त्यसपछि यहाँ देख्न सक्नुहुनेछ अप्लाई नाउ। 365 दिनमा 1K सब्स्क्राइबर र 4K वाच टाइम आवर कम्प्लिट भएको हुनुपर्छ मोनेटाइज अप्लाई गर्नको लागि। अहिले म अप्लाई गर्न गइरहेको छु। भिडियो अन्तिमसम्म हेर्नु होला। त्यसको लागि अप्लाई बटनमा क्लिक गर्नु पर्छ। त्यसपछि यहाँ भनेको छ स्टेप 1 मा रिभ्यू पार्न पर्छ युट्युब थम र त्यसै गरी 2 सिङ अफ गोल एडसेन्स र 3 गेट रिभ्यू। 3 स्टेपमा कम्प्लिट भएपछि च्यानल मोनेटाइज हुनेछ, नत्र मोनेटाइज हुने छैन। त्यसको लागि सर्वप्रथम स्टेप 1 मा सुरु गर्न गइरहेको छु। अन्डरस्ट्यान्ड दिस टर्म। यहाँ सब युट्युबको रुल रेगुलेसन, पेमेन्ट एकाउन्ट सबको वर्णन गरेको छ। यसमा यहाँ भनेको छ इमेल एड्रेस, कान पर्सनल ग्रो च्यानल, आइएसएफ युट्युब पार्टनर प्रोग्राम सिपिएममा क्लिक गर्नुपर्छ। त्यसपछि एसएफ टर्ममा क्लिक गर्नुपर्छ। यति भइसकेपछि स्टेप 1 डोन भनेको छ रिभ्यू पार्टनर प्रोग्राम सिस्टम। त्यस्तै गरी स्टेप 2 मा सिङ अप फर गुगल एडसेन्स भनेको छ। यसमा स्टार्ट गर्न गइरहेको छु। त्यसपछि यहाँ भने यसमा भनेको छ स्टेप 2 मा Yes, I have Excel account. No, I don't have Excel account. I do not. यसमा हजुरले यदि केही पनि थाहा छैन भने आई डोन्ट नो मा क्लिक गर्नुपर्छ। अलरेडी एसएन अकाउन्ट छ भने यसमा, छैन भने नो आई डोन्ट ह्याभ मा मैले चाहिँ आई डोन्ट ह्याभ मा चुज गर्छु। त्यसपछि यसमा गरिसकेपछि यहाँ एडसेन्स गोल एडसेन्स अकाउन्ट बनाउनको लागि आफ्नो युट्युब च्यानल चुज गर्नु होला।
त्यसपछि यहाँ get more of your AdSense भनेछ नो जस्ट सेन्ड कस्टमाइज परफर्मेन्स सर्जन्स यसमा चाहिँ एडसेन्स मी कस्टमर हेल्प मा क्लिक गर्नु होला राइट लगाउनु पर्छ त्यसपछि यहाँ चाहिँ आफ्नो कन्ट्री सिलेक्ट गर्नु होला आफ्नो कन्ट्री नेपाल का छ भन्दाखेरि नेपालमा आफ्नो देश नेपाल हो नेपालमा क्लिक गर्नु होला त्यसपछि यहाँ प्लिज रिभ्यू एक्सेप्ट टर्म कन्डिसनमा यहाँ राइट लगाउनु पर्छ त्यसपछि क्रिएट एकाउन्टमा क्लिक गर्नु होला यति गरिसकेपछि यहाँ आफ्नो एड्रेस फुलफिल गर्नुपर्ने हुन्छ यहाँ चाहिँ हजुरहरूले कस्टमर इन्फो एकाउन्ट टाइप्समा इन्डिभिजुअल नै राख्नुपर्छ नेम एन्ड एड्रेसमा आफ्नो नाम नागरिकतामा भएको नाम राख्नुपर्छ जित बहादुर मेरो नाम हो जित बहादुर kaucha त्यसपछि एड्रेस 2 or एड्रेस 1 or 2 भनेको चाहिँ 1 मा आफ्नो एड्रेस लेख्दाखेरि 1 मा कम्प्लिट भएन भने 2 मा लेख्न मिल्छ एड्रेस रहेको छ जलजला लाइन 1 मा जलजला JAL जलजला यहाँ चाहिँ हजुरले आफ्नो नाम करेक्ट राख्नुपर्छ नत्र पछि पेमेन्टमा गडबड हुनेछ जलजला छ जलजला छ बाक्लुङ नेपाल जलजला छ बाक्लुङ नेपाल भइसकेपछि
जल्दा छ बाक्लुङ भइसकेपछि यहाँ टाउन सिटीमा चाहिँ बाक्लुङै राख्नुपर्छ। बाक्लुङ त्यस्तै गरी पोस्टल कोडमा चाहिँ आफ्नो गाविसको पोस्टल कोड राख्नुपर्छ। मैले चाहिँ यहाँ राख्न गइरहेको छु पोस्टल कोड 33311 3 खरवाङ बाक्लुङको खरवाङको राख्न गइरहेको छु मेरो खरवाङ 33311। त्यस्तै यहाँ फोन नम्बर राख्नुपर्छ। त्यसपछि यहाँ नेपाली नम्बर राख्नुपर्छ 98 साथीहरु स्टेप 1 डोन भइसकेको छ। त्यसै गरी स्टेप 2 इन प्रोग्रेस भनेको छ। यहाँ आफूले भरेको एड्रेस कन्फर्म भएपछि अटोमेटेड